मामु मामु मामी मेरो बाबाको कहाँ हुन्छ? तिमीलाई यस्तो कुरा कसले सिकायो बाबु? मेरो स्कुलको साथीहरूले भनेको मेरो बाबा छैन मामु। छ छोरा, तिम्रो बाबा छ नि। सुधीर, सरी आउन लेट भयो। त्यही त, मेरो त धन्न पुरानै फुस्किसकेको समी, बल्ल पुरानो आयो। घरमा फुपूहरू मेरो बेगको कुरा लिएर आउनुभएको छ। मेरो त मन भतभती बोलेर कुदेर तिमीबाटमा आएँ। यसरी कहिलेसम्म हुन्छ समी? हामीले केही न केही त गर्नै पर्छ। त्यही त, म पनि केही सोच्नै सकिरहेको छैन। तिमी साथमा हुँदा मैले यो संसारै जित्छु जस्तो लाग्छ। तर फेरि हाम्रो यो खुसी खोसिन्छ कि भन्ने डर लाग्छ। यस्तो नभन, हामी यो जुनी मात्रै होइन, जुगौँ जुग सँगै हुनेछौँ। अलग भयो एउटै मुटु धडकन जोडिएन, दुई जनको यात्रा कहिले एउटै भइदिएन। बाबा कहाँ गएर आएको? साथीलाई भेटेर आएको। अझै साथीलाई भन्छेस्? सब नाटक मलाई थाहा छ। त त्यो हरामीलाई भेटेर आएकी हैनस्? होइन बाबा, म साथीलाई नै भेटेर आएको। अझ झुटो बोल्छस्? नै बाबा। अब घरबाट बाहिर निस्किस् भने मात्र मैले जानेको छु। हेलो हेलो सुधीर। समी, के भयो समी तिमीलाई? किन रोएको? मेरो बाबाले मलाई तिमीसँग नभेट भन्नुभएको छ। पर्ख, म केही उपाय लगाउँछु। खुसी थियो यति धेरै
चोखो थियो माया बाचा थियो हिँड्ने हामी बनी एउटै छाया खुसी थियो यति धेरै चोखो थियो माया बाचा थियो हिँड्ने हामी बनी एउटै छाया खुसी लुट्यो हाम्रो आज टुट्यो हाम्रो सपना दुईजनको यात्रा कहिले एउटै भइदिएन एउटै मुटु एउटै धड्कन थियो एउटै जान छोरी हजुर बाबा यहाँ आऊ। यो सब के हो? केही होइन बाबा अब एभर्सन गर्नुपर्छ। म मर्छु बरु तर अबर्सन गर्दिन भाग्य हाम्रो यस्तै हो कि दैवको हो खेला तिमी परिमा वारी बीचमा पर्यो भेला भाग्य हाम्रो यस्तै हो कि दैवको हो खेला तिमी परिमा वारी बीचमा पर्यो भेला चाहनाले मात्रै हाम्रो हुँदो रहन्छ जीवन दुईजनको यात्रा कहिले एउटै भइदिएन एउटै मुटु एउटै धड्कन थियो एउटै जान तिम्रो बाबा चाँडै आउनुहुन्छ त्यसपछि तिमी म तिम्रो बाबा भएर सँगै स्कुल जाने ल हस् मामु जान्थ्यो हाम्रो प्राण
अलग भयो एउटै मुम